Nugget Damage. वेलकम ब्याक टु माई न्यू ब्लग. सो आजको एपिसोड चाहिँ किचनदेखिको स्टार्ट हुन्छ. किन किचनदेखि स्टार्ट भएको भने जस्तो म चाहिँ खुवाइपियाई गर्नलाई यहाँ आएको थिएँ. अहिले खुवाइपिया पनि मैले जस्तो गरिसकेँ. ढोका मरिसक्यो, मतभेदै छुट्दिसकेँ. वास्तुलाई चाहिँ बाहिर सुतिसक. बहिनीलाई चाहिँ बिहानै बिहानै उठेर त्यो चाहिँ गइसक्यो, तर मैले थाहै भएन त्यो कतिखेर गयो भनेर. दुई भइसक्यो. गुड मर्निङ सोल्टी. कहाँ तिम्रो ढाडो दुखेको? लात हान्नु रे. मालिस हड्डी भाँचेन? ओइ कति दोहोरो हो यो भाँच्दो लाग्ने. सो वास्तुलाई यति डर थियो भनेर मैले सोचेको पनि थिइनँ कि वास्तुलाई पनि यति धेरै डर छ भनेर. म यत्रो 60-64 केजीको मान्छेलाई चाहिँ मान्छे उफ्रिँदा पनि वास्तुलाई थामिरहेछ. भएन, डोज पुगेन तिम्रो. के हो फेरि वास्तुलाई हड्डी नै भयो. विदेश जाने मान्छे कि अहिले फेरि ढाड भाँचियो भने झन् भिजै लाग्दैन. छोडिदिएको मैले जस्तो भयो लागेन. उसलाई चाहिँ स्पेसल मसाजकोमा लिएर जानुपर्ने जस्तो लागिरहेको छ. बिहानदेखिको हामीले ओभर दिमाग खराब भइसक्यो. बहिनी पनि उठेर हामीलाई नौठा भनेर भनेको, अनि सट्टा बहिनी पनि गइसक्यो. जस्तो हाम्रो चाहिँ गाडी यहाँ छ, अनि गाडी चढेर चाहिँ एकछिन एकाउन्ट चाहिँ मार्नु पऱ्यो. अनि हामीसँगै बस्ने चाहिँ एकजना दाईहरू हुनुहुन्छ. तिनीहरूलाई चाहिँ भेट्नको लागि चाहिँ हामी माथि जाँदा जाँदैछ. त्यो लाइक उनीहरूलाई भेट्न होइन, हामी घुम्नको लागि. अनि मिस्टर तुलाचनलाई चाहिँ भेट्न जाने. हामी त्यताबाट सर्लक्क बनाएर घुमेर गाडी चाहिँ स्टार्टै हुनु मानिरहेको छैन. जस्ट अब चाहिँ यसलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ठेल्न पर्ने हुन्छ. उयो बच्चा कति राम्रो. ल झन् स्टार्ट चाहिँ हुने कि. अब यहाँभन्दा पनि लास्ट अप्सन के छ भने हाम्रो यहाँ स्टार्ट नभएको फेरि ब्याग लानु पर्थ्यो. ब्याग लाँदाखेरि त हाम्रो साँच्चीकै पनि गाँड मस्किन्थ्यो. अनि हामीले चाहिँ स्टोरीमा हाल्नु पर्थ्यो यो ठाउँको कोही सब्सक्राइबर हुनुहुन्छ भने प्लिज आएर हामीलाई सहयोग गरिदिनु होला भनेर. अनि दुई चारजना सब्सक्राइबर चाहिँ हाम्रो यो एरियातिर पनि छन् होइन, जस मलाई कहिलेको पठाएर चढ्दाखेरि थाहा पनि थियो. अनि त्यसरी चाहिँ हामीले चाहिँ भन्नु पर्ने, तर त्यो केही पनि हामीले हेल्प माग्नै परेन. फाइनली जस्ट हामी चाहिँ निस्केर चाहिँ चुन्नी खेल डाँडा पनि जस्ट आइसक्यौँ हामी. अब चाहिँ हामी कहाँबाट जानुपर्ने हुन्छ भने म्याप हेर्दै हेर्दै 3.5 किलोमिटर रहेछ. त्यही पनि हामीलाई चाहिँ 5-6 किलोमिटर कुद्नु पऱ्यो, किनकि म्यापले देखाएको ठाउँ चाहिँ रहेनछ. म्याप भनेको कस्तो हुँदो रहेछ भने घरको भित्तातिर म्याप देखाइदिए पछाडि तनाव तन्ना हामी चाहिँ अगाडिबाटै छिरिनौँ क्या. त्यो मलाई थाहा थियो. त्यही माथि आधी बाटोसम्म गयौँ, अनि एउटा बाटो जाँदाखेरि अनि फेरि हामी रिटर्न ब्याक आइहाल्यौँ. अहिले चाहिँ फाइनली हामीले चाहिँ हाइवे पनि छिरिसक्यौँ अहिले. सो फाइनली जस्तो म चाहिँ स्केट पार्कमा चाहिँ स्केट खेल्नको लागि पनि आइसकेँ. सो ओ त्यो क्या फास्ट हेयर भर्खर मैले क्यामरा अन गरेर आएको थिएँ कि दिने आइहाल्यो. के छ ब्रदर? हेलो, वेलकम सेलकम गर्नु पर्दैन. जुत्ता 8 नम्बरको निकाल्नु त. ल, दुईजना अगाडि चाहिँ हाम्रो सब्सक्राइबर जस्तो लागिरहेछ होइन. ओ के छ अनि कतिको भिडियो हेर्दैछ त? खेलेको छैन. फाइनली जस्ट हामीले चाहिँ जुत्ताहरू लाउने व्यवस्था मिलाइसक्यौँ. तपाईँ कति नम्बर लाग्छ तपाईँलाई चाहिँ? 7 नम्बरको जुत्ता यो रहेछ. म चाहिँ सेफ्टी किट पनि है त हुन्छ. छोटो अनुहार त देखाएको छुइनँ मैले ढुक्क. म मेरो अन्डर मात्र देखाएर फेमस हुन्छु क्या. ए ल ल ल, यो त अलिक ओभर टाइट भयो जस्तो फिल भयो मलाई. वाउ, यहाँ अर्को मार. उसलाई यस्तो दियो हामीलाई चाहिँ यस्तो हाम्रो गर्न तपाईँ तपाईँको पनि बल्छ होला. ओ उसको त बल्दो रहेछ. आयो दाइ. ओहो, छट्टा डन छट्टा डन. यो भाइले खेलेको मजा छ होइन? टन दाइ टन. फेरि हान्नु न. लडेर पनि मैले सब्सक्राइबरलाई भेटेँ. यस ब्रो, बिग फ्यान ब्रो. थ्याङ्क यू ब्रो, थ्याङ्क यू ब्रो.
भिडियोमा चाहिँ फरक हुन्छ है, सबै थोक एउटा देखिन्छ, बोलीचाली है, हाँसेको एउटा छ, तर रियलमा चाहिँ फरक छ क्या। भिडियो रियलमा कस्तो फरक एज जस्तो हिँड्छ रियलमा। लास्ट एक राउन्ड केही भन्नु मन छ ब्रो? भयो नि त फाइनली। जस्ट हामी चाहिँ खेलेर पनि जस्ट हामी के गर्दैछौँ भने ठिक छ यार। कहाँबाट आज मासतिर हिँडेको मासतिर बोर्ड बोर्ड आइस बोर्ड खेलेर फाइनली जस्ट हामी चाहिँ के गरेको भने त्यहाँबाट खेल्ने बित्तिकै बाहिर गएर कफी खाएर चाहिँ जस्ट अब हामी चाहिँ आफ्नो रुममा निस्केको, किनकि त्यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ त्यहाँ मलिकीको बडे ल्याएको चाहिँ माछा पनि छ। जस्ट हामीले तुलाचनलाई पनि बोलाइसक्यौँ अनि मिस्टर नेपाली फाइललाई पनि बोलाउनु बाँकी छ हामीले होइन। सो खाना खानको लागि अनि जस्ट हामी चाहिँ निस्किँदैछौँ अहिले जानको लागि रुम उयो त्यो मान्छे यस्तो गरेर भाइ कुदायो कि। फाइनली जस्ट हामी चाहिँ घर पुग्न लाग्यौँ। वाउ, साथीहरू पनि भर्खर ट्याक्सीबाट झर्दै रहेछ। पार्किङको नाममा हाम्रो घरमा चाहिँ पार्किङै रहेनछ अनि हामीले तनाव भयो है। जस्ट बस छ अगाडि अनि बिहानै जान्छ बस अनि हामी बिहानै उठ्नै पर्ने हुन्छ। जसरी एउटा ह्याबिट बन्ने भयो कि हामी बिहानै उठ्ने, टक्क यहाँ राख्यो गाडीलाई, भित्र फेरि अर्को गाडी छ यहाँ यहाँ राख्थ्यो म जहिले तर मिलेर राख्नलाई होइन तनाव भयो मलाई। त्यसो भने हाम्रो खुवाइपिए कार्यक्रम चाहिँ हाम्रो कुली दाइले गरिदिनुहुन्छ खाना पकाउनु काम। अनि जस्ट हामी चाहिँ के गर्दैछौँ गेम खेलिदिन्छु तुल्लु सर होइन। यस सर। सो हामी सबै यहाँ बसेर चाहिँ चिल हानेर बसिरहेको छौँ। साथीहरू पनि छ तल सन्जु दाई अनि बासचोला अनि हाम्रो सिर्जल साथीहरूसँग मिलेर चाहिँ चट्ट बनाएर गेम चाहिँ खेल्दै म चाहिँ एडिट एडिट गर्नुपर्ने हुन्छ म चाहिँ अनि एडिट गर्नु थाल्नुपर्ने छ म चाहिँ। जस्ट खानाहरू चाहिँ मलिकुलबाट ल्याएको माछाहरू छ, जस्ट मजा आउँछ खाना। लाखौँको खुवाइ पिआई गराउने तिमीहरूलाई आज। हाम्रो चाहिँ खुवाइ बिहाहरू हुँदै हुँदैछ कि मासु दाई चाहिँ फेरि स्पेसल कुको दाईको आज भिजा लाग्यो है। त्यसरी चाहिँ हामीले चाहिँ मलिकीको माछा भयो अनि यो खाना भयो बिहानको अनि यो पनि एक्स्ट्रा छ, दाल पनि पाकिसक्यो हाम्रो। मासु त यस्तो मिठो बास्न आइरहेछ, ओहो हो सुगुम सुगुम क्या। बत्ती बाल्नु भएको थिएन जस्तो मजा आइरहेछ। अब यो माछा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई बनाउँदाखेरि? मासु होइन त हो र दाई चाहिँ बिहानदेखि पानीमा बाँचिराख्नुपर्छ, पानीमा जस्तो इन्जोय हुँदो रहेछ क्या। साथीभाइहरू दाईहरू खाइपिआई गर्दाखेरि पनि आफूले खाना पनि बनाउनु पर्छ। के हुँदैछ भने हाम्रो गेमहरू हुँदैछ, पैसाको त बारिस छ क्या, पैसाको त बारिस छ। अनि प्लेयर चाहिँ के छ अरे? ओ सोल्टी साइलेन्ट, म त नाप्नु छु अहिले, तर नाप किन प्लेयरहरू को को प्लेयरहरू को को एकजना प्लेयर यता एकजना प्लेयर यता अनि बेट हान्ने मान्छेहरू कता हो र? ओ माई गड, यस्तो बेट ल है त, पचास पचासको बेट दुईजनाले अनि प्लेयर एउटा उता अनि एउटा उता अनि हेर्न पनि पाइँदैन, डिस्टान्स मेन्टेन के चार्ज गरी गरी खेलेको छ। ओ हो माई गड, होइन त यो त मोबाइल गेम होला जस्तो लागिरहेको छ त मलाई त। ल होइन ल डाइलग बाजीहरू सुरु गर, डाइलग बाजीहरू होइन अब प्लेयर प्लेयर बिचको डाइलग बाजीहरू हानु न त पिआरको लागि क्या। सब गोल हानिदिन्छु, सब टाउको टाउकोमा फाइभ गोल होइन हेर्नुपर्छ हो सुन्दा सुरुमा त अम्ला ठड्याएर यस्तो गर्नु पर्यो नि त अरे ए करोडपती। वाओ मजा मजा के, दुईजनाको त ब्याटल पर्नु पर्यो नि त नि सुरु। यो पैसा जित्यो भने म किन्छु काठमाडौँमा घर। वाओ डर लाग्दैन मलाई तपाईँको घर? ओइ त्यस्तो भन्नु हुँदैन मलाई, त्यस्तो भनेको थिएँ। ल सुरु सुरु पर्खौँ
सो गेमहरू चलिरहेको छ प्लेयर प्लेयर बिचको, अनि यहाँको के भन्छ टिभी च्यानलवाला मान्छे चाहिँ म हो, पिआरबिटी मान्छेहरूलाई देखाउँछु म सबलाई, लाइभ टेलिकास्ट नभए पनि ब्लग टेलिकास्ट हुँदैछ यहाँ होइन। सो तिम्रो इन्भेस्टर को? इन्भेस्टर यहाँ छ भाउजू, दाईको त भाउजू इन्भेस्टर अमेरिकाबाट होइन? यस यस, अमेरिकाबाट पैसा पठाइ पठाइ बेट हालेको छ यहाँ, उडाउने भयो भाउजू मेरो यहाँ होइन। धमाधम परिरहेछ, यताबाट पनि धराम फराम परिरहेछ र पैसा हाल्ने बेटहरू कसले जित्छ भनेर बसिरहेछ र म चाहिँ उनीहरू जिते पनि मेरो भ्युजको लागि म लडिरहेछु यहाँ। वाउ, यो पैसा मैले जितेँ भने बुढियाको लागि अर्को बुढिया ल्याइदिन्छु साथी। सुन्नुभयो तपाईँको अर्को ल्याउने रे, यो पैसा जित्यो भने दुईजना बोरिङ आगो लगाउँ, आगो एकजना बोरिङ हुन्छ नि त। साथी मिलेर बस्छ नि त। ल सो मजा हुँदैछ, ल हामी चाहिँ यहाँ बसेर चाहिँ गेम हेर्ने बस्ने, वाओ मजै मजा। पानी एक गोल कसले हानु, कसले हानु, यताबाट हान्यो उतातिर गोल, खोइ त प्लेयरलाई ल मुखले घाम दिनुपर्छ ल, सेवा होइन, सेवा गरे नै पैसा पकाइन्छ। ल पानी यता तिम्रो पार्टी ल्यानु, पैसै पैसा हो, होइन जिते होइन होइन, ल ल ल है ल ल मजा आइरहेछ। हामी यहाँ बसेर हामी फेरि हाम्रो लाइभ टेलिकास्टलाई चाहिँ हामी गाड मारु तरिकाले हामी चाहिँ होस्ट गर्छौँ साथीभाइहरू। सो फाइनली जस्ट अब चाहिँ हामीले खुवाइपिया गरेर पनि हामीले सुतिसक्यौँ, अनि तपाईँलाई के कस्तो लाग्यो मेरो ब्लग, आफ्नो प्रतिक्रिया दिनुहोला। थ्याङ्क्स फर वाचिङ, नेक्स्ट ब्लग कमेन्ट गर्छ, बाई बाई गाइज।